Hey, welcome back to our new video. यसमा हामीले हेर्न खोज्दैछौँ एफआइआर फिल्टर डिजाइन बाई केजर विन्डो। ठिक छ, यो टपिक चाहिँ बाँकी थियो, त म आज कभर गर्दैछु। मलाई अलिकति मतलब स्वर अर्कै सुन्ने जाने या मलाई त्यति सन्चो छैन। ल ठिक छ, पढाउँदाखेरि सन्चो हुन्छु म फेरि होइन। सो दिज आर द स्टेप्स। अब यो कुरा के हुन् भन्ने कुरा बुझौँ, अनि यो 6वटा स्टेप्स फलो गरेपछि हुन्छ। अनि एकदमै त्यो कन्फ्युजिङ यताउता टाइपको लागिरहेको होला, कता के ल्याङ यताउता लाग्यो होला। हामी एकदम सजिलो तरिकाले हेर्नेछौँ, सबैतिरबाट खाएर हेरेर होइन, जानेर बुझेर एकदम निचोरेर लिएर आएको छु भने जस्तो। सो सुरुमा के हो भन्दाखेरि तिमीलाई दिएको स्पेसिफिकेसन कस्तो टाइपको हुन्छ भने 1 - डेल पी भनौँ अथवा डेल 1 भनौँ। ओके, डेल 1 या e⁻j ओमेगा 1 + डेल 1। यो चाहिँ कहाँदेखि कहाँसम्म त भन्दाखेरि ओके 0 to ओमेगा पी सम्म, अनि गएर अर्को भनेको या e⁻j ओमेगा डेल 2 भनौँ। यो चाहिँ कहाँबाट त भन्दा ओमेगा यासदेखि ओमेगादेखि पाइसम्म भन्ने कुरा हुन्छ है। ठिक छ, डिजिटल फिल्टर हो त हामीले पाइसम्मको कुरा गर्छौँ भन्ने कुरा थाहा छँदैछ। ठिक छ, सो अब यसरी दिएको हुन्छ भने चाहिँ अब यो स्टेप्स अनुसारले फलो गरौँ, अनि एकदमै मजा आइहाल्छ। फर्स्टमा तिमीले डेल फाइन्ड आउट गर्नु पऱ्यो। डेल भनेको तिमीले के गर्छौ त भन्दाखेरि मिनिमम अफ डेल 1 कमा डेल 2 लिन्छौ। ठिक छ, यो दुईटाको मिनिमम वाला लिन्छौ ताकि तिम्रो त्यो इफेक्ट चाहिँ प्रिजर्भ होस् भन्ने कुरा हो है। त्यो अब अरू धेरै कुरा बुझ्नु पर्दैन। ल ठिक छ, अनि अर्को हामीसँग के छ त ओमेगा सी भनेको। ओमेगा सी भनेको तिमीसँग ओमेगा यास यहाँ छ, अनि गएर ओमेगा पी छँदैछ। यो दुईटाको एभरेज गऱ्यो भने ओमेगा सी आउँछ। यसरी डेल ओमेगा भनेको ट्रान्जिसन विथ, यो भनेको ओमेगा यस माइनस ओमेगा पी गऱ्यो भने तिम्रो आयो। यसरी यो तीनवटा कुराहरू चाहिँ फर्स्ट स्टेपमा फाइन्ड आउट गर्नु पऱ्यो। सेकेन्ड स्टेप भनेको हाम्रो ए को भ्यालु 1:-20 लग डेल गर्नु पऱ्यो, लग बेस 10। ठिक छ, यो जुन मिनिमम वाला चुज गरेको छ त्यसपछि तिमीले यसको एटिन्युएसन भ्यालु क्याल्कुलेट गर्छौ -20 लग डेल गरेर हो। अब थर्ड नम्बरमा हामीसँग के छ त हामीले यन भनेको अर्डर र बेटाको भ्यालु फाइन्ड आउट गर्ने भनेका छौँ। सो यनको भ्यालु भनेको के हुन्छ भन्दाखेरि ओके ए - 7.95 थियो, त्यो नर्मली हामीले ए - 8 राख्न मिल्छ। ए - 8 बाई 2.285 डेल ओमेगा, अथवा तिमीले ए - 8 बाई 14.36 डेल याफ गरे पनि हुन्छ। डेल ओमेगा भनेको 2πf - 2πfs - 2π युज गरेर 2π ले यसलाई मल्टिप्लाई गर्यो भने के आउँछ त तिम्रो डेल याफ आउँछ। यही नै भ्यालु आउने हो। ठिक छ, यसलाई तिमीले 2π ले डिभाइड गर्यो भने पनि यही नै भ्यालु आउने हो। सो यसरी क्याल्कुलेट गर्न सक्छौ। अब यो कुरा चाहिँ अब यदि ए ग्रेटर देन इक्वल्स टु 21 हो भने भनेर कतै युज गर्न सक्छौ। अर्को भनेको तिम्रो 0.9 ओके 0.9222 बाई डेल याफ युज गर्न सक्छौ यदि यो चाहिँ ए लेस देन 21 को लागि हो भने। र नर्मली हामीलाई दिने क्वेसनमा चाहिँ ए लेस देन 21 हुँदैन, त्यही भएर यो फर्मुला तिमीले त्यति युज गरिराख्नु पनि पर्दैन। सो यसरी तिमीले यानको भ्यालु फाइन्ड आउट गर्छौ। सो यान इज अर्डर, र यो चाहिँ जहिले पनि अब पोइन्ट यताउतामा आउला तिमीले चाहिँ कसरी चुज गर भन्दाखेरि हायर भ्यालु चाहिँ चुज गर, हायर भ्यालु अफ यान चुज गर्ने। ठिक छ, 226.002 आयो भने पनि 227 चुज गरिदेऊ, तिम्रो के जान्छ के जाने होइन है। त्यही भएर हायर भ्यालु चुज गरिदेऊ, लोभी नभन। अनि अर्को भने बेटा छ, बेटाको 3वटा फर्मुला छ, 3वटा मध्ये 3वटा होइन अभियसली 2वटा हो है। बेटाको अब यो मध्ये अब तिमी के गर्नुपर्छ भने यदि 0.1102 ए - 8.7 यो भ्यालु चुज गर्ने छ एउटामा, अर्कोमा 0.5842 ए - 21 को पावर 0.4 प्लस 0.07886 ए - 21 को भ्यालु हो। ओके, यो भ्यालु र अर्कोमा 0 हुन्छ। यदि तिम्रो ए ग्रेटर देन 50 हो भने चाहिँ यो भ्यालु चुज गर्छौ। अनि ए चाहिँ के छ भन्दा तिम्रो 21 देखि 50 को रेन्जमा छ भने यो भ्यालु चुज गर्छौ। र ए चाहिँ यदि लेस देन 21 हो भने ओके, यदि लेस देन 21 हो भने चाहिँ तिमीले 0 राखिदिन्छौ भन्ने कुरा। बेटाको भ्यालु 0 हुन्छ। ठिक छ, यहाँसम्म भेरी गुड। ओके ल ठिक छ, सो यहाँसम्म ठिक छ, भेरी गुड। 5842 ल ठिक छ। सो हामीले यसरी बेटाको भ्यालु यसरी सेलेक्ट गर्नेछौँ। सो त्यसको लागि सुरुमा हामीलाई चाहिने हुने ए हो। ए को आधारमा हामीले यान र अनि बेटाको भ्यालु फाइन्ड आउट गऱ्यौँ है। अब त्यसपछि अब हामीले के गर्छौँ त भन्दाखेरि अब अर्को स्टेपले हाम्रो के हुन्छ त ओमेगा यानको के अरे विन्डो यान है, डब्लु यानको भ्यालु लेख्नु पऱ्यो। त्यो चाहिँ हामी कसरी लेख्छौँ सी
यसरी हामीले बेटा क्याल्कुलेट गरिसकेपछि अब हाम्रो डब्लु विन्डोको फङ्सन हुनेछ WN = I0 बेटा 1 - n - m/2 m/2 को स्क्वायर बाई I0 बेटा हो। यो हुनेछ जहाँ चाहिँ I0 फङ्सन भनेको के हो त भन्दाखेरि फर्स्ट अर्डर बेसल फङ्सन हो, जसलाई चाहिँ हामीले कसरी लेखिन्छ भन्दा I0x भनेको तिमीले यो निकालिराख्नु पर्दैन भाइ। I0x भनेको ओके सो 1 + समेसन r = 1 to infinity x by 2 को पावर r by r फ्याक्टोरियल को स्क्वायर हुन्छ। सो यसरी चाहिँ I0x लाई डिफाइन गरिन्छ। सो फर्स्ट अर्डर बेसल फङ्सन त्यो चाहिँ हामीले युज गरिराख्नु नि पर्दैन, लेख्नु पर्दैन, तिमीले एक्सप्रेसन मात्र लेख्दै हुन्छ, क्याल्कुलेट गरिराख्नु पर्दैन हो। सो n - m/2 अब यो फङ्सन चाहिँ यो WN विन्डोको फङ्सनहरू तिमीले डिफ्रेन्ट भर्जनको भेट्न सक्छौ, जहाँ चाहिँ n- अब m-1/2 यस्ता धेरै तरिकाको लेखा हुन सक्छन्। त्यो कुरा चाहिँ एउटा कुरा त्यहाँ तिमीले ध्यान दिनुपर्ने कुरा भनेको यसमा यो यानको रेन्ज कहाँसम्म लेखेको छ भन्ने कुराले चाहिँ यो फङ्सनलाई डिफ्रेन्ट वेमा रिप्रेजेन्ट गरे हुन सक्छ है। यो फङ्सनलाई तिमीले अरू तरिकाको पनि भेटाउन सक्छौ। कहीँ चाहिँ -m देखि यानको भ्यालु यामसम्म जाने बेलाको लागि यो फङ्सन डिफ्रेन्ट टाइपको हुन्छ। त्यो वाला यदि तिमीले कसैको बुक हेऱ्यौ, कतै कसैको सोल्युसन हेऱ्यौ भने उसले यानको भ्यालु -m देखि यामसम्म कन्सिडर गरेको छ भने यो फर्मुला त्यतिखेर युज हुँदैन, किनभने यो फर्मुला युज भनेको 0 to यामसम्मको लागि हो है। यहाँसम्म कुरा बुझ्नु पर्यो कि यो फर्मुला युज गर्दाखेरि यो चाहिँ यहाँ झुन्ड्याउनै पर्छ, यो चाहिँ यहाँ चाहिन्छ नै। यदि यो नलेखिकन यो मात्र लेख्छौ भने तिम्रो भ्यालिड नहुन पनि सक्छ। दिस इज भेरी इम्पोर्टेन्ट, किन भन्दाखेरि यो चाहिँ 0 to यामसम्म जाँदाखेरिको तिम्रो फर्मुला यो है भन्ने कुरा चाहिँ भ्यालिड हो। यदि -m to याम वाला फर्मुला तिमीले याद गर्दैछौ अथवा 0 to याम -1 वाला फर्मुला याद गर्दैछौ भने पनि यसलाई तिमीले यो रेन्जमा लाँदा अथवा यसलाई यो रेन्जमा लाँदाखेरि तिम्रो फर्मुलाले एउटै बिहेभ गर्न जान्छ। त्यही भएर तिमीले डिफाइन गर्नुपर्छ तिमीले लेखेको फर्मुला कुन यानको लागि डिफाइन हो भनेर। सो हामीले नर्मली अब यसको लागि काम गर्नेछौँ, त यो भइ नै हाल्यो, आपत्तिको कुरो भएन। सो दिस इज हाम्रो फङ्सन। यो हाम्रो त्यो स्टेप 4 थियो। यो चाहिँ अब स्टेप 5 मा के भन्छ, हामीलाई के चाहियो, अब हामीलाई स्मल याज डी यान चाहियो हो, डिजायर्ड रेस्पोन्स चाहियो। त्यसको लागि हामीसँग याज डी ओमेगा भनेको हुनेछ e⁻ -j ω टाउ हुनेछ है। अनि यो चाहिँ कहाँदेखि कहाँसम्म हुनेछ त भन्दाखेरि ओमेगा चाहिँ हुनेछ सो ओमेगा सी सम्म हुनेछ, ठिक छ। ओमेगा सी को बिचमा हुनेछ, अन्त चाहिँ यो एल्समा 0 हुनेछ। सो यसमा यो टाउको फर्मुला जुन छ तिमीले अहिलेसम्म याद गरेकोमा टाउको फर्मुला तिमीले के भनेर सम्झाछौ भने m-1/2 भनेर सम्झाछौ। तर अब हेर है, एउटा कुरा ध्यान दिनुपर्ने, ती अरू विन्डो मेथडहरुमा तिमीले 0 to m-1 सम्म क्याल्कुलेट गरेको हो है। 8th अर्डरमा 0 to 7 सम्म क्याल्कुलेट गरेका थियौ, यस्तो गरेको थियो। त्यही भएर टाउको भ्यालु m-1/2 भएको थियो। अहिले हामीले 0 to m सम्म क्याल्कुलेट गर्दैछौँ, द्याट्स वाइ हाम्रो टाउको भ्यालु हुनेछ m/2, ठिक छ। त्यही भएर दिस इज बेसिकली m/2 है, -e⁻j ω m/2 हुनेछ। सो यसको अब इन्भर्स फरियर ट्रान्सफर्म गरेर तिमीले डाइरेक्ट पनि लेखिदिन सक्छौ इक्वेसन, त्यो इन्टिग्रेट गरेर देखाइराख्नु पर्दैन। सो याज डी यान भनेको के आउनेछ भन्दाखेरि sin ωc n -m/2 लेख्दै मैले टाउ लेखेर भयो हुन्थ्यो बाई पाई n - m/2 हुनेछ फर n नट इक्वल्स टु m/2 को लागि, र अर्को केसमा ωc/पाई हुनेछ फर n इक्वल्स टु m/2 को केसमा। यहाँसम्म ठिक छ, भेरी गुड। अब यसरी हामीले याज डी यान पनि फाइन्ड आउट गऱ्यौँ, WN पनि हामीसँग छ भनेपछि अब हाम्रो लास्ट स्टेप भनेको ओमेगा के अरे सिक्स्थ स्टेप भनेको याज अफ यान इक्वल्स टु याज डी अफ यान इन्टु विन्डो अफ यान गरेर, अनि यो चाहिँ कहाँसम्म त भन्दाखेरि 0 to यामसम्म है, ध्यान दिने यामसम्म जान्छ। र अनि यदि तिम्रो अब m/2 को भ्यालु यदि यो चाहिँ इन्टिजर आउँछ भने तिमीले के गर्नु पर्यो, इन्टिजर आउँछ भने
यो वाला फङ्सनमा यो मल्टिप्लाई गरेर राखिदिन्छौ। यदि तिम्रो इन्टिजर आउँछ भने m/2 को भ्यालु तिमीले यो वाला रिलेसनले यसलाई मल्टिप्लाई गरेर पनि राखिदिन्छौ। यदि यो इन्टिजर आउँदैन भने यानको भ्यालु m/2 गर्दाखेरि इन्टिजर आउँदैन भने यसको अर्थ हो तिमीले याच अफ यान भनेर त इन्टिजर भ्यालु हो, यो त डिस्क्रिट भ्यालु हो, डिस्क्रिट टाइमको लागि कुरा हो। भनेपछि यानको भ्यालु अब इन्टिजर आउँदैन भने त तिमीले याच अफ त्यो नन इन्टिजर त डिफाइन गरिराख्नु पर्यो नि त। त्यो बेलामा सिम्पली हामीले एउटा मात्रै रिलेसन लेखेको हुन्छ। मैले के बोल्दैछु भन्ने बुझाएको छैन भने इक्जाम्पलहरू चाहिँ बुझिन्छ। थ्याङ्क यू सर फर वाचिङ दिस भिडियो। यो थियो केजर विन्डोको डिजाइन स्टेप्स थियो। अब हामीले डिजाइन गरेर हेर्नेछौँ। ओके, सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि kailaba.com भिजिट गर्न नबिर्सिनुहोस्। भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् ताकि युट्युब ऱ्याङ्किङमा अझ हेल्प होस्। थ्याङ्क यू।